सरकार र प्रहरी प्रशासनले चाहेमा कुनै पनि अपराधमा संलग्न भएका व्यक्तिहरू भाग्न कठिन हुन्छ भन्ने पछिल्लो उदाहरण हो नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी पक्राउ पर्नु चौधरी सत्तारूढ दललाई विश्वासको मत दिनेदेखि विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी हुँदै आएका थिए तर चौधरी विरुद्ध जिल्ला अदालत कैलालीले छ महिना कैदसहेद बिगो दावी गरेको समाचार बाहिरिएको केही दिनमै पक्राउ पर्न सक्नु र सत्तारूढ दल एमालेका सांसद लक्ष्मी महतो कोइरी अझैसम्म प्रहरीको फरार सूचीमै रहनुमा सरकार र प्रहरी प्रशासनको मौनतामाथि प्रश्न तर्सिएको छ यता नागरिक उन्मुक्तिले अल्टिमेटम नै दिएर सांसद चौधरीलाई रिहाई गर्न अपिल गरेको छ एक रिपोर्ट नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद अरूण चौधरीलाई बाँकेबाट प्रहरीले पक्राउ गरेको छ सांसद चौधरी यसअघि पनि चुनावमा उम्मेद्वार बन्दै आएका थिए मेयरदेखि प्रदेश सभासम्म उम्मेद्वार बनेका चौधरी नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित भएपछि सांसदको रूपमा काम गर्दै आएका थिए उनलाई अदालतले दोषी ठहर गरेको अहिले होइन तर यसअघि उनलाई न प्रहरीले पक्राउ गर्न कोसिस गर्यो न फैसला कार्यान्वयनका निम्ति सरोकारवाला निकायले नै ध्यान दिए चौधरीका बारेमा समाचार आए लगत्तै प्रहरीले उनलाई पक्राउ गर्यो तर चुनावमा उम्मेद्वार बन्ने बेलादेखि नै प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी भने अझै पनि पक्राउ परेका छैनन् उनी चुनाव जितेर संघीय संसद भवनमा शपथ लिनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नै दिन संसदमै पुगे तर सरकार बेखबर जस्तो बन्यो गृह मन्त्रीले पनि उनलाई देखेनन् सत्ताको ठूलो दल एमाले कोइरीको बचाउमा जुन शक्तिको प्रयोग गर्यो त्यही शक्ति प्रयोग गर्न नागरिक उन्मुक्ति पार्टी असमर्थ भएपछि चौधरी प्रहरी नियन्त्रणमा पुगेका छन् अपराध गरेर फरार भएका जो कोही कानूनको दायरामा आउनु राम्रो विषय हो तर समान व्यवहार राज्यले गर्न नसक्दा न्यायिक अवस्थामाथि नै प्रश्न चिन्ह खड़ा भएको छ कोइरीलाई पक्राउ गर्न निर्देशन दिएको भन्दै नागरिकता विवादमा दोषी ठहर भएका रवि लामी छानेले सार्वजनिक अभिव्यक्ति नै दिए उनले छिट्टै नतिजा आउने दावी समेत गरेका थिए तर पक्राउ गर्न भने सकेनन् एमालेले रविलाई पछिल्लो समय गृहमा फर्काउन गरेको कोशिसले पनि कोइरीको बचाउमा कतै उनको अदृश्य संलग्नता त थिएन भन्ने प्रश्न पनि उठ्न थालेको छ यद्यपि प्रहरीले आफ्नो अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष पार्नु उसको जिम्मेवारी हो तर संसद भवनमै उपस्थित कोइरीलाई नदेख्ने प्रहरीले नागरिक उन्मुक्तिका सांसद चौधरीलाई पक्राउ गरेपछि नागरिक उन्मुक्ति गरे पार्टी थप रुष्ट बनेको छ कैलालीको टिकापुर घटनालाई लिएर पक्राउ परेका नेता कार्यकर्ताको रिहाईको आवाज उठाइरहेको नागरिक उन्मुक्ति पार्टीले चौधरीको पक्राउपछि सरकारको समर्थन फिर्ता लिने संकेत गरेको छ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले थारूलाई मात्र राज्यले अपराधी देखेको भन्दै रोष प्रकट गरेकी छन् स्वार्थको द्वन्दमा फसेर अपराधीलाई अघोषित संरक्षण गर्नु अर्को ठूलो अपराध भएकाले अदालतबाट दोषी करार भएका र प्रहरीको फरार सूचीमा रहेका सांसददेखि सामान्य व्यक्तिलाई कानूनले समान दायरामा ल्याउनु जरुरी छ लागि